पटक पटक बालुवाटारमा बसेर मन्त्रीमण्डल विस्तार गर्न बस्नुहुन्छ, तर चक्लेट बाँडे जसरी कसरी कहिले 5 कहिले 4 कहिले 3 2 गरेर बाँड्नलाई विस्तार गर्नुहुन्छ। यो गर्न खोजे के भन्ने कुरा म प्रश्न राख्न चाहन्छु। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी कुनै पनि कार्य गर्न स्वीकार्य हुन सक्दैन। संसदमा त सरकार देखिन गाह्रो छ, गाउँ गाउँमा त कहिले देखिने हो थाहा छैन। सबै निर्णय भन्दा माथि राजनीतिक निर्णय हाबी हुने देशमा, वर्क कल्चर राम्रोसँग विकास नभएको देशमा एउटै संस्थाले दुवै कार्य गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्टले जरा गाड्ने कुरा स्पष्ट छ। राज्यले जहाँ पनि संसारमा चाहिँ भ्रमण वर्ष पर्यटन वर्ष भनेर चाहिँ यही जात्राको फोटो देखाउने, तर यो जात्रा संरक्षण गर्न चाहिँ राज्य जहिले पनि उदासीन हुने। तर वर्षौंदेखि ती सुझावहरू किन द्रुत गतिमा कार्यान्वयन गर्न सरकार संवेदनशील नदेखिएको हो, यो गम्भीर विषय हो। आज 1 महिना भयो मन्त्रालय मन्त्रीविहीन भएको, मन्त्रालयहरू सुनसान छन्। अस्ति राष्ट्रपतिको निर्वाचन लगत्तै सम्मानीय प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्छु भनेर जानुभएको थियो, तर 1 महिना भयो मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। सम्मानीय सभामुख महोदय, आज 1 महिना भयो मन्त्रालय मन्त्रीविहीन भएको, मन्त्रालयहरू सुनसान छन्। अस्ति राष्ट्रपतिको निर्वाचन लगत्तै सम्मानीय प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्छु भनेर जानुभएको थियो, तर 1 महिना भयो मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। पटक पटक बालुवाटारमा बसेर मन्त्रीमण्डल विस्तार गर्न बस्नुहुन्छ, तर चक्लेट बाँडे जसरी कसरी कहिले 5 कहिले 4 कहिले 3 2 गरेर बाँड्नलाई विस्तार गर्नुहुन्छ, तर माग्नेलाई धेरै र नपुग्नेलाई थोरै भएपछि यो वार्ता निष्कर्षविहीन भएर सकिन्छ। र यो सबै गर्दाखेरि म ध्यानाकर्षण गराउन चाहन्छु, बाहिर जनता छन्, 2 करोड 92 लाख जनता छन् जसले यो हातमा तराजु लिएर यो भागमण्डललाई राम्रोसँग निहालिरहेका छन्। र अर्को कुरा ध्यानाकर्षण गराउन चाहन्छु, यो माइक अफ हुनुभन्दा अगाडि कि यो शून्य समय 1 मिनट एकदमै अपुग छ, यसलाई 2 मिनट बनाइयोस्। धन्यवाद। सम्माननीय सभामुख महोदय, आज बिहान मात्रै नेपालका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय सुदन किरातीज्यूले ट्विटर मार्फत नेपालको पर्यटन क्षेत्र भाइब्रेन्ट बनाउन के गर्नु पर्ला भनेर सुझाव माग्नु भएको रहेछ। उहाँको इच्छा शक्तिको उच्च कदर गर्दै पर्यटनसँग सम्बन्धित विषयमा सभामुख मार्फत म केही धारणाहरू राख्न चाहन्छु। नेपालको आर्थिक समृद्धिमा पर्यटन उद्योगको महत्त्वपूर्ण योगदान रहने कुरामा कुनै दुईमत नै छैन, तर पर्यटन उद्योगको मेरुदण्ड मानिएको हवाई क्षेत्र सुरक्षित छ भन्ने सन्देश विश्व बजारमा पुर्याउन सकिएन भने पर्यटन उद्योग धाराशाही हुने निश्चित छ। टेक अफ हुन नसकेपछि रनवेबाटै फर्काइयो भैरवा उडेको जहाज। एयर इन्डिया र नेपाल एयरलाइन्सको जहाज आकाशमै ठोक्किएर दुर्घटना हुनबाट जोगियो। उडिरहेको जहाजको इन्धनमा आगो लागेपछि आधा बाटोबाट फर्काएर आकस्मिक अवतरण। यस्ता समाचारका हेडलाइनहरू पछिल्ला दिनहरूमा दिनहुँ जस्तो आइरहेका छन्। नयाँ पत्रिकाको समाचारमा उल्लेख भएको तथ्याङ्क अनुसार नेपालको इतिहासमा हवाई दुर्घटनाको सङ्ख्या 60वटा पुगेको छ, जसमा 897 मानिसले ज्यान गुमाइसकेका छन्। चाहे त्यो केही समय अगाडि मुस्ताङमा भएको जहाज दुर्घटना होस् या पोखराको होस्, विमानमा सवार सबैको कहाली लाग्दो मृत्युले हामी जहाज चढ्ने बेलादेखि जहाज उडान अवधिभर केही हुने हो कि भन्ने एक किसिमको डरमा बाँचिरहेका हुन्छौँ। समय समयमा भएका भयावह विमान दुर्घटनापछि बनेका छानबिन समितिका प्रतिवेदन, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओ, EU सेफ्टी असेसमेन्ट मिसन लगायतको छुट्टा छुट्टै रिपोर्टले पनि नेपालको हवाई क्षेत्र कसरी सुधार गर्ने भन्ने सन्दर्भमा सुझावहरू नदिएको पनि होइन, तर वर्षौंदेखि ती सुझावहरू किन द्रुत गतिमा कार्यान्वयन गर्न सरकार संवेदनशील नदेखिएको हो, यो गम्भीर विषय हो। हाल नागरिक उड्डयन प्राधिकरणले हवाई उड्डयन नियमित गर्ने र विमानस्थल तथा एयर ट्राफिक म्यानेजमेन्ट सर्भिस सञ्चालन गर्ने दुवै कार्य गर्दै आएको छ। अन्तर्राष्ट्रिय वृत्तमा हेर्ने हो भनेदेखि अधिकांश राष्ट्रमा यी दुई कार्यहरू दुई भिन्नै निकायबाट सञ्चालन हुने गर्छन्, तर अमेरिका सिङ्गापुर जस्ता देशहरूमा एउटै संस्थाले दुवै कार्य गरेको दृष्टान्त पनि नभएको होइन। यद्यपि नेपाल जस्तो सबै निर्णय भन्दा माथि राजनीतिक निर्णय हाबी हुने देशमा, वर्क कल्चर राम्रोसँग विकास नभएको देशमा एउटै संस्थाले दुवै कार्य गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्टले जरा गाड्ने कुरा स्पष्ट छ। नेपालको सन्दर्भमा नियमनकारी संस्था नियमन गर्नतर्फ भन्दा विमानस्थल सञ्चालन, विमानस्थल आयोजना तथा पूर्वाधार विकास र एयर नेभिगेसन सेवा आदिको क्षेत्रमा बढी केन्द्रित हुँदा नियमनकारी जिम्मेवारी चाहिँ ओझेलमा पर्न गएको स्पष्ट देखिन्छ।
नियमन गर्नुपर्ने क्षेत्रहरू जस्तै विमानस्थल सञ्चालन, हवाई ट्राफिक सेवा, प्राविधिकहरूको नियुक्ति, तालिम, दक्षता परीक्षण तथा प्रमाणीकरण एउटै संस्थाले गर्ने र आफैले छानबिन गर्ने जस्ता गर्नाले गर्दा सेवाको सुरक्षा तथा गुणस्तरप्रति प्रश्न चिन्ह उठ्नु स्वाभाविक नै हो। यस्तो जनताको प्रत्यक्ष सेवा सुविधा र सुरक्षासँग गाँसिएको क्षेत्रमा अझ त्यसमा पनि विशेष गरी मास ट्रान्सपोर्ट र मास क्याजुअल्टी उच्च जोखिमको रूपमा रहेको क्षेत्रमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी कुनै पनि कार्य गर्न स्वीकार्य हुन सक्दैन। नेपाल सरकारका हरेक आवधिक योजना तथा वार्षिक नीति तथा कार्यक्रममा प्राधिकरणलाई नियमनकारी र सेवा प्रदायक संस्थाको रूपमा विभाजन गर्ने नीति रहँदै आए पनि व्यवहारमा यो लागू हुन सकिरहेको छैन। सम्माननीय सभामुख महोदय, यति धेरै हवाई दुर्घटनाहरू निरन्तर भइरहेका छन्। हवाई सेवा अन्तर्राष्ट्रिय नियम, कानुन, मापदण्ड र इन्टरनेसनल बेस्ट प्र्याक्टिस बमोजिम सञ्चालन हुनुपर्छ, जसलाई नियमन गर्न देशले आन्तरिक कानुन बनाउन आवश्यक छ। र 10 वर्षदेखि EU लगायत अन्तर्राष्ट्रिय समुदायले नेपालको वायु सेवालाई कालो सूचीमा राखेको छ, त्यो हटाउनु छ। त्यसैले आज म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु कि नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक यथाशीघ्र प्रतिनिधि सभामा लिएर आइयोस्। सम्माननीय सभामुख महोदय, संसदमा त सरकार देखिन गाह्रो छ, गाउँ गाउँमा त कहिले देखिने हो थाहा छैन। म सभामुख मार्फत राज्यको सरकारको गम्भीर ध्यानाकर्षण के गर्न आउन चाहन्छु भन्दाखेरि राज्यले उपत्यकाको संस्कृति, सम्पदा, धर्म, संस्कार मास्न नै लागेको हो भन्ने प्रश्न राख्न चाहन्छु। अस्ति गत हप्ता हाम्रो 5 अरे भन्ने जात्रा हुन्छ सभामुख महोदय। त्यो जात्रा भने चाहिँ हाम्रो भित्री सहरको विभिन्न देवीहरूले चाहिँ वर्षको एक अर्कासँग भेट्ने एउटा जात्रा हो। त्यो जात्राको दिन कस्तो हुन्छ भन्दा विभिन्न टोलहरूबाट खटमा देवीलाई लगेर चाहिँ असनमा, टुडी खेलमा उहाँहरूलाई भेट गराउने चाहिँ हाम्रो एउटा संस्कार छ सभामुख महोदय। तर त्यो दिन राति होल पुरै काठमाडौँको बत्ती चाहिँ तपाईँको त्यहाँ आउन सकेन। यसले कस्तो हुन्छ भन्दाखेरि त्यो जात्रा भएको बेला त्यहाँ अप्रिय घटनाहरू हुने सम्भावना एकदमै बढ्छ। त्यसले गर्दा सुरक्षाको दृष्टिकोणले गर्दाखेरि पनि त्यतिखेर त्यहाँ बत्ती हुनु चाहिँ एकदम महत्त्व। सुनियोजित तरिकाले नै त्यो दिन चाहिँ त्यहाँ बत्ती नदिएको जस्तो खालको कुरा भयो। धन्न हाम्रो स्थानीय साथीहरू, स्थानीय स्वयंसेवक साथीहरूले चाहिँ कुनै पनि अप्रिय घटना चाहिँ हुन दिएनन्। राज्यले जहाँ पनि संसारमा चाहिँ भ्रमण वर्ष, पर्यटन वर्ष भनेर चाहिँ यही जात्राको फोटो देखाउने, तर यो जात्रा संरक्षण गर्न चाहिँ राज्य जहिले पनि उदासीन हुने। यो गर्न खोजेका के भन्ने कुरा म प्रश्न राख्न चाहन्छु। पर्यटन मन्त्री त्यसपछि आएर नेपाल सरकारको पनि के ध्यानाकर्षण गराउन चाहन्छु भन्दाखेरि त्यहाँ मान्छेहरूले आफ्नो खेतबारी बेचेर पनि जात्रा चाहिँ बचाएर बस्नुपर्ने, राज्यले त्यही देखाएर चाहिँ तपाईँको डलर कमाउने बाटो चाहिँ बनाउने, तर त्यो संरक्षण गर्न कहिले पनि नलाग्ने। त्यो दिन मलाई स्थानीयहरू धेरैजनाले एकदमै गुनासो गरे, यो के गरे, यो हामीलाई अपहेलनै गरे हो। हामी भन्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि सिंहदरबार काठमाडौँमै छ भन्ने, सबै चिज यहीँ छ भनेर भन्ने, तर हाम्रो जात्रा पर्वमा चाहिँ सुनियोजित तरिकाले नै राज्यले जहिले पनि आक्रमण गर्ने। त्यसले गर्दा म राज्यलाई, सरकारलाई चेतावनी नै दिन चाहन्छु। गुठी विधेयक विरुद्धको आन्दोलन हामीले शान्तिपूर्ण तरिकाले गऱ्यौँ, फेरि यस्तै आन्दोलन गर्न नपरोस्। यो कुरामा सरकारको गम्भीर ध्यानाकर्षण होस् र त्यो दिन त्यो ठाउँमा बिजुली किन आएन भन्ने कुराको चाहिँ छानबिन पनि होस् भन्ने माग राख्न चाहन्छु। नेपालको जय होस्। श्री अमरबहादुर रायमाझी। सम्मान्य सभामुख महोदय, उदयपुर जिल्लाको तत्कालीन जिल्ला पञ्चायत, जिल्ला विकास र केही गाविसहरूले व्यावसायिक तथा आवासीय घडेरीहरू तयार गरी बिक्री वितरण गरिएको लामो समय हुँदा पनि निज खरिदकर्ताहरूले नियमअनुसारको कर र भुक्तानी गर्दा पनि हालसम्म हक हस्तान्तरण नभएको हुँदा निज खरिदकर्ताहरूलाई यथाशीघ्र हक हस्तान्तरण गर्ने व्यवस्था मिलाइयोस् भन्ने सम्माननीय सभामुख महोदय मार्फत जोडदार माग गर्न चाहन्छु। साथै उदयपुर जिल्लाको कटारी लगायतका विभिन्न क्षेत्रहरूमा लामो समयदेखि नापीको कार्य सुरुवात नभएको हुँदा उक्त नापीको कार्य यथाशीघ्र सुरुवात गरियोस् भन्ने पनि म सभामुख मार्फत माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अमरबहादुर थापा।
माननीय सभामुख महोदय, दैलेख जिल्लामा 2072 सालको बाढी पहिरो, 2079 को वर्षा र 2079 फागुनको असिनाले गर्दा त्यहाँ भगवती माई र ढुङ्गेश्वर, गुराँस र महाबु नौमुलेमा का किसानहरूको हिजो बाढी पहिरोले क्षति गरेको जमिन जग्गाको मूल्याङ्कन भएको छैन र 79 को वर्षाको पहिरोले गर्दा त्यहाँको जनताको त्यसको संरक्षण भएको छैन र घर जग्गा समेत जाने नष्ट भएका छन् र अस्ति फागुनमा आएको यो एक त हिउँदे पानीले गर्दा सुक्खायाम थियो भने फेरि आएर त्यही सुक्खामा परेको रहेका केही गहुँ खेती र हिउँदे बालीहरू नष्ट भएका छन्। सरकारको त्यतातिर ध्यान आकर्षित होस् र त्यसको मूल्याङ्कन गरेर। मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, वास्तवमा मिटर ब्याजी पीडितहरू राज्यको आइना हो। हाम्रो राज्य सञ्चालन कसरी भइरहेछ, किनकि हामी राज्यले नै 3 थरीको ब्याज तय गरेका छौँ। मिटर ब्याज, माइक्रो फाइनेन्सबाट सेन्टिमिटर ब्याज र बैंकबाट मिलिमिटर ब्याज। र मिलिमिटर ब्याज जनतालाई दिने होइन, जुन उद्योगपतिबाट चन्दा लिएर चुनाव लड्छ, सरकारमा बसेका पार्टी र सरकारका जुन अगुवाहरूले त्यो त्यहाँ दिन्छ मिलिमिटर ब्याज, त्यो उद्योगपतिहरूलाई दिन्छ। मैले यही सन्दर्भमा प्रस्तुत गरेका थिएँ कि 47 खरब ब्याज प्रवाह भएछ, त्यसमा 30 खरब बैंकको ब्याज 100 जना व्यापारीले लिएछ, तर त्यसलाई कहिले पनि जनतालाई दिँदैन। त्यस कारणले मिटर ब्याजको जर त्यो साहु होइन, सरकार हो। सरकार देशलाई अस्तव्यस्त चलाएर गरिबलाई झन् गरिब बनाएर शासन गर्न खोजेको हो कि गरिबी र शिक्षामाथि सरकारले सरकार सञ्चालन गर्न खोजेको हो। कहिले पनि शिक्षाको विकास गर्दैन, कहिले पनि गरिबको चिन्ता पनि खोज्दैन। राजनीति गर्नलाई। मान्य सदस्य श्री अमृतलाल राजवंशी। सम्मान्य सभामुखज्यू, खास गरेर झापाको यही गएको माघ 22 गते झापाको बिर्तामोड मुक्ति चोकमा कुखुरा पालक किसानहरूले आफ्नो उत्पादन गरेको अन्डा र ब्रोइलर कुखुराहरूलाई मुक्ति चोकमा तपाईको त्यहाँ उठाएर ल्याएर प्रदर्शन गरेको। हामीले के बुझ्नु पर्छ भने जुन चितवनमा जसरी किसानहरूले आफ्नो सब्जीहरूलाई चितवनको बजारमा जसरी रोडमा ल्याएर फ्याँकिदियो, त्यसरी नै त्यहाँको किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य नपाउँदाखेरि उहाँहरूले अन्डा र कुखुरा तपाईँको रोडमा ल्याएर फ्याँकेको अवस्था छ। यो पेसामा खास गरेर लाखौँ मानिसहरू जोडिएका छन्। आज हामी कुखुराको मास मान्य सदस्य श्री अमृता देवी अग्रहरी। सम्मानीय सभामुख महोदय, म आज राज्यपक्षको ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो कपिलवस्तु तिलौरा कोट हजारौं वर्षको ऐतिहासिक ठाउँ अहिलेसम्म चाहिँ राज्यले विश्व सूची सम्पदामा सूचीकृत नगराएकोमा मेरो चाहिँ घोर आपत्ति भनौँ। किनभने कि यो 1-2 वर्षको कुरा होइन, हजारौं वर्ष काल बितिसकेको छ। तर चाहिँ तिलौरा कोट एउटा चाहिँ हजारौं वर्षको ऐतिहासिक चाहिँ भगवान गौतम बुद्धको चाहिँ राजधानी, तर अहिलेसम्म चाहिँ राज्यले संवेदनशीलता देखाएको छैन। राज्यसँग मेरो चाहिँ आग्रह पनि छ र जोरदार माग पनि छ कि तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा चाहिँ
मान्य सदस्य श्री अर्जुन नरसिंह केसी। सभामुख महोदय, नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र बहु पहिचान लिएर संविधानको निर्माण भएको छ र यी सबै संस्कृति धर्महरूलाई संरक्षण गर्नु राष्ट्रिय दायित्व हो। बागमती प्रदेश 7 प्रदेशहरूमध्ये झन्डै 21% तमाखु बाहुल्य भएको क्षेत्र रहेको र नुवाकोट, धादिङ र रसुवा सिन्धु काभ्रे पलाञ्चोकको पनि मध्यस्थ भाग पर्ने दृष्टिकोणले नुवाकोटको मेकाङ भन्ने ठाउँमा चाहिँ नि एउटा राष्ट्रिय तमाङ सङ्ग्रहालय निर्माण होस्, यो अत्यन्त आवश्यक रहेको कुरा चाहिँ नि म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। र यो 1939मा पहिलोचोटि सिलखानाको नाममा भीमसेन थापाको पालामा चाहिँ नि सङ्ग्रहालय जुन बनेको थियो अहिले राष्ट्रिय सङ्ग्रहालय भएको छ। 2047 र 62-63 को आन्दोलनपछि धेरै 5 दर्जन लगभग सङ्ग्रहालयहरू बनेका छन् र यो तमाङ राष्ट्रिय सङ्ग्रहालय भाषा, वेशभूषा, धर्म र संस्कृति मान्य सदस्य श्री अरुण कुमार चौधरी। सम्माननीय सभामुख महोदय, प्रत्येक बैठकमा कुरा उठ्ने गर्छ आर्थिकको विषयमा, जुन नेपालको अहिले ठुलै समस्याको रूपमा रहेको छ। माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि पछिल्लो 18 देखि 22-24 महिना यतातिर नेपालको प्रत्येक व्यापारीलाई व्यापार घाटा हुँदै गर्दा नेपालमा व्यवसाय गरेर बसेको या चलाइरहेको ब्याङ्किङ सेक्टर मात्रै कसरी 100 करोड, 150 करोड र 200 करोड मुनाफा कमाउन सफल भएका छन्। हस्, धन्यवाद। मान्य सदस्य श्री अशोक कुमार चौधरी। सामान्य सभामुख महोदय, म गाउँको सामान्य परिवारको छोरो, जनताको अमूल्य मतले सम्मानित सदनमा छु। जब म यस सदनमा उपस्थिति हुन्छु, मेरो नजर त्यही गाउँ, त्यही खाल्टाखुल्टी, भताभुङ्ग सडक र अल्पत्र पुल पेलेसाहरूमै हुन्छ। सभामुख महोदय, सुनसरीको इनरवा देवानगञ्ज कवाखोज 21 किलोमिटर हुलाकी राजमार्ग विगत 10 वर्षदेखि अल्पत्र अवस्थामा रहेको छ। 57 करोड 31 लाख सँगै बजेटलाई कार्यान्वयन नगर्नु त्यहाँ कसको के स्वार्थ रहेको छ? नेपाल सरकारको सहायक राजमार्गमा वर्गीकरण भएको इनरवा दुबी 14 किलोमिटर सडक खण्ड हाल जीर्ण र साग्रो अवस्थामा रहेको छ। किन सरकारको प्राथमिकतामा पर्दैन? यी योजनाहरू तुरन्त कार्यान्वयन गर्न म सामान्य सभामुख मार्फत भौतिक तथा यातायात मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री अस्मा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, दाङ जिल्लाको घोराही उपमहानगरपालिका वार्ड नम्बर 6 का जनताहरू वर्षेनी बबई नदीको बाढीका कारण वर्षातको समयमा जोखिममा परिरहेका छन्। आफूले लगाएको बाली र जग्गा जमिन बगाउँदा किसानहरू अत्यन्त मर्कामा पर्दै आएका छन्। तसर्थ सभामुख महोदय मार्फत बबई नदीमा तटबन्धन गरी जनताको धनजनको सुरक्षाका लागि बजेट विनियोजन गर्न प्रबन्ध मिलाउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, दोलखा जिल्ला बिगु गाउँपालिका वडा नम्बर 5 चिलिङ्खा, वडा नम्बर 6 आलमपु, वडा नम्बर 7 बिगु लगायतका स्थानमा लामो समयदेखि स्लेट ढुङ्गा खानी सञ्चालन हुँदै आएको थियो। अहिले त्यो ढुङ्गा खानी बन्द भएको छ। ढुङ्गा खानी बन्द सँगसँगै त्यहाँका अत्यन्तै पिछडिएका थामी समुदाय, मगर समुदायको जीविका त्यो बन्द भएको छ, उनीहरूको गाँस बन्द भएको छ। त्यसकारण म छिटोभन्दा छिटो यो दर्ता प्रक्रिया अगाडि सरकारले बढाओस् र त्यहाँको जनताको मुख्य जीविकोपार्जनको माध्यम त्यो स्लेट ढुङ्गा खानी
सञ्चालन गर्ने बन्दोबस्त सरकारले गरोस्। यद्यपि अहिले सरकार छैन, छिटोभन्दा छिटो गरोस् भनेर सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री ईश्वरी घरती। सम्मान्य सभामुख महोदय, रोल्पा जिल्लामा सरकारले अहिलेसम्म एकजना विशेषज्ञ डाक्टरको समेत व्यवस्था नगरिदिँदा रोल्पालीहरूले महँगो शुल्क तिरेर जिल्ला बाहिर उपचार गराउन बाध्य छन् भने जिल्लाका अस्पतालहरूले रिफर गरेका धेरै बिरामी रोल्पालीहरूले अस्पताल नपुग्दै बाटोमा अकालमै ज्यान गुमाउनु परिरहेको छ। यसमा सरकारलाई अलिकति लाज शरम र अप्ठ्यारो लाग्छ कि लाग्दैन? विशेषज्ञ डाक्टरको अनुहार कहिल्यै देख्न नपाउने रोल्पालीहरूलाई सरकारले कि त परम्परागत धामी झाँक्रीबाटै उपचार गरेर सरकार सक्दैन भनोस्, होइन भने तत्काल ओएनएम सर्वे गरेर विशेषज्ञ डाक्टरको दरबन्दी सिर्जना गरी पर्याप्त मात्रामा विशेषज्ञ डाक्टरको व्यवस्था गर्न र हाललाई रोटेसन पद्धतिको माध्यमबाट भए पनि चाँडै रोल्पामा विशेषज्ञ डाक्टरको व्यवस्था गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। अर्को प्रसङ्ग, रोल्पाका 459 लगायत देशभरका 51,423 सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू छन्, तर उनीहरूलाई राज्यले एउटा परिचय पत्र समेत दिन सकेको छैन, जसका कारण स्वास्थ्य स्वयंसेविकाहरूले राज्यबाट पाउनुपर्ने स्वास्थ्य बिमा र अन्य सुविधाबाट समेत वञ्चित भइरहेका छन्। यो अन्याय किन र कहिलेसम्म? मान्य सदस्य महेश बर्तौला, के हो भन्नुहोस्। सम्माननीय सभामुख महोदय, यो विषय मैले पटक पटक उठाउनु पर्यो। आज पनि यही विषयमा मैले सम्माननीय सभामुख महोदय मैले ध्यानाकर्षण गराउनु पर्यो, सिङ्गो हाउसको ध्यानाकर्षण गराउनुपर्ने विषय भयो। आज पनि मान्य सदस्यज्यू बैठकमा आफ्नो विचार राखिरहने क्रममा प्रतिनिधि सभा नियमावली 2075 को नियम 20 को 6 बमोजिम मैले यसमा नियम आपत्ति गरेँ। सभामुखको आसन र बोल्ने मान्यज्यू उहाँको बीचबाट आज पनि मान्य सदस्य पार्टी कार्यालयमा प्रवेश गरेको छ सरी सांसदहरूसँग हात मिलाउँदै यस प्रकारले संसदमा पटक पटक प्रवेश गर्ने र सत्ता पक्षका मान्यज्यूहरूबाट पटक पटक संसदीय मर्यादाको नियमको उल्लङ्घन गर्ने कुरा किमार्थ स्वीकार्य हुन सक्दैन। सभामुख महोदय, यसमा स्पष्ट रुलिङ होस्, यसका लागि म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, यो उठेको विषयप्रति मैले माननीय सदस्यहरू सम्पूर्णको ध्यान आकर्षित गराउँदै यसमा सचेत हुनको लागि अनुरोध गर्दछु। अब माननीय सदस्यहरू, शून्य समयकै क्रम अगाडि जान्छ। माननीय सदस्य श्री एकनाथ ढकाल। सभामुख महोदय, विश्वका विभिन्न देशहरूमा राष्ट्रिय गौरवको योजनालाई सरकार प्रमुखले निरन्तर रूपमा हेर्ने सहयोग गर्ने हुन्छ, तर नेपालमा बुढी गण्डकी जलविद्युत आयोजना, जुन जलाशययुक्त जलविद्युत आयोजना हो 1200 मेगावाटको, त्यसमा चाहिँ नि ठुलो रकमान्तर गरेर यो योजनालाई नै अन्यलतर्फ धकेल्ने काम चाहिँ सरकारले गरेको छ। प्रधानमन्त्रीज्यू चाहिँ गोर्खाको प्रतिनिधित्व गर्नुहुन्छ, गोर्खाली जनताले ठुलो अपेक्षा गरेका थिए कि अब गोर्खामा विकास हुन्छ भनेर, तर यो सरकारले बुढी गण्डकी जलविद्युत आयोजनालाई चाहिँ असफल बनाउनतर्फ लागेको छ। सभामुख महोदय, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यो रकमान्तर चाहिँ फिर्ता गर्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री कल्पना चौधरी। सम्माननीय सभामुख महोदय, भर्खरै मात्र जनगणनाको प्रतिवेदन सार्वजनिक भएको छ। ठुलो सङ्ख्यामा उत्पादनशील उमेर समूहका नेपाली हाम्रा दाजुभाइ दिदी बहिनीहरू रोजगारीविहीन भएका तथ्य हाम्रो सामु छ। बेरोजगारीका यो विकराल समस्याको सम्बोधन गर्न सबै पक्षका ध्यान आकर्षण गराउन चाहन्छु। संरचनागत समस्याको यो विकराल रूप त अर्कोतिर गरिबीको रेखामुनि रहेका हाम्रा नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू मिटर ब्याजको जालमा फस्न बाध्य भएका छन्। सम्माननीय सभामुख महोदय, यी विषयमा सांसदमा गम्भीर रूपले छलफल होस् भन्ने अनुरोधका साथ सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री कान्तिका सेजवाल। सम्माननीय सभामुख महोदयज्यू, सबै बालबालिका विद्यालय पठाउँ, शिक्षा
प्राप्त गर्ने अधिकार सुनिश्चित गरौँ भन्ने नाराका साथ हाम्रो शिक्षा प्रणाली चलिरहेको छ। त्यसै अनुरूप म यो सम्मानित सदन र सम्माननीय सभामुख मार्फत म केही कुरा अनुरोध गर्न चाहन्छु। यो विद्यालय स्तरमा सामुदायिक विद्यालयमा दिवा खाजा भनेर एक दिनमा 20 रुपियाँ हिमाली जिल्लामा र पहाडी जिल्ला र तराई जिल्लामा 15 रुपियाँको दर छ। त्यो 180 दिनका लागि छुट्याइएको हुन्छ। आज यत्रो महँगीमा चाहिँ 20 रुपियाँ र 15 रुपियाँले एकजना बालिका अथवा बालकले त्यो खाजामा त्यो दर रेटले भ्याउँछ कि भ्याउँदैन, र यो दर चाहिँ 20 रुपियाँ र 15 रुपियाँलाई बढाउनु पर्छ भन्ने मेरो मान्यता छ र समग्र नेपालको शिक्षा प्रणाली। मान्य सदस्य श्री किरण कुमार शाह। सम्माननीय सभामुख महोदय, पहिला हाम्रो शिक्षा प्रणालीमा संस्कृत तथा नैतिक शिक्षा लागू गरिएको थियो। त्यसले हाम्रो संस्कार र संस्कृति मूल्य मान्यतालाई संरक्षण गर्न मद्दत पुर्याउँथ्यो। तर आजको यो आधुनिक दुनियाँमा पश्चिमी देशहरूको नक्कल गर्दै हाम्रो यो अहिलेको पिँढीले ती सबै संस्कार र संस्कृति मूल्य मान्यतालाई कुल्चिँदै गएको अनुभूति हामी सबैलाई अनुभूति भइरहेको छ। यसकारण हामीले त्यहाँ संस्कार र संस्कृतिको वेशभूषालाई जोगाइराख्न 2080 को पाठ्यक्रममा नैतिक तथा संस्कृत शिक्षा विषय अनिवार्य रूपले लागू गर्न जोरदार माग गर्दछु। साथै हाम्रा रौतहट जिल्लाका इस्टनाथ नगरपालिका वार्ड नम्बर 6 मा हिजो राति करिब 8 बजे आगलगी हुँदा रोजिना खातुनको मृत्यु भएको छ। म उहाँको श्रद्धाञ्जली गर्दै सरकारसँग मानवीय क्षति भएका कारणले उहाँ जनधनको उचित मूल्याङ्कन गरी तुरन्त राहत दिलाउन सम्बन्धित निकायसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री किशोर सिंह राठौर। माननीय सदस्य श्री किशोर सिंह राठौर। माननीय सदस्य श्री किशोर सिंह राठौर। त्यसपछि माननीय सदस्य श्री कुसुमदेवी थापा। सम्मानीय सभामुख महोदय, नेपालको कान्छो जिल्ला रुकुम पूर्व को सदरमुकाम 2074 साल माघ 11 गते मन्त्री परिषदको निर्णयले गोलखाडा भनेर तोकेको थियो। त्यो गोलखाडा मन्त्री परिषदको निर्णय भए तापनि अस्थायी सदरमुकाम रुकुमकोटबाट चलिरहेको छ। यो सदरमुकामको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रूपमा छ र प्रत्येक वर्ष सरकारी अफिस कार्यालयहरू निर्माण गर्नका लागि भौतिक पूर्वाधारको लागि प्रत्येक वर्ष बजेट छुट्टिन्छ। तर बजेट यो मुद्दा निर्णयमा नगएका कारणले, सरकारी अफिसहरू स्थापना नभएका कारणले सरकारी र सेवाग्राहीलाई अप्ठ्यारो परेका कारणले सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री कृष्ण गोपाल श्रेष्ठ। सम्माननीय सभामुख महोदय, मित्र राष्ट्र चीनले निर्माण गरिदिएको 26 किलोमिटरको रिङ रोड, त्यस्तो 4 लेनको रिङ रोड सरकारले हस्तान्तरण गरिसकेको छ। तर त्यसको सर्भिस लेन लठालिङ्ग भटाभुङ्ग छ। कलङ्की भाटपतिनीदेखि बल्को चोकको चाहिँ नि त्यो सर्भिस लेन बिगार्नै नपर्ने 5 वर्षसम्म चाहिँ नि त्यसको चाहिँ कुनै मतलब ठेकदारकै जिम्मामा रहेको 3.5 वर्ष नहुँदै भट्टा पुरा रिङ रोडको चाहिँ त्यो सधैँ सडक जहाँबाट म सधैँ हिँड्छु त्यसलाई पूर्ण भट्काएर अब फेरि नयाँ निर्माण गर्ने भनेर पुरानै ग्राभल माथि कालो पत्रो ओछ्याउँदैछ। त्यसको ठिक विपरीत गाङखेल यो चाहिँ सिटा पेट्रोल पम्प अगाडिको सर्भिस लेन त्यो बनाउने कुनै ध्यान नै गएको छैन। हिलो र धुलोले त्यस क्षेत्रका जनताहरू अत्यन्तै आक्रान्त भइरहेको छ। बनाउन नपर्ने ठाउँमा भट्काएर ध्वस्त गर्ने, बनाउनु पर्ने ठाउँमा बनाउँदै नबनाउने, यस विषयमा जनताहरू असाध्यै आक्रोशित छ। सम्मान्य सभामुख महोदय, यस बारेमा सरकारले तत्कालीन त्यो किन भट्काइयो त्यो भाटपतिनीदेखि बल्खोसम्मको त्यो सर्भिस लेन र बनाउनै।
मान्य सदस्य श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, नेपाली नागरिक बाबाबाट जन्मिएका सन्तानले नागरिकताको प्रमाणपत्र पाउने उनको नैसर्गिक हक हो, संवैधानिक हक हो, तर यीमध्ये कयौँले नागरिकता पाउन सकेका छैनन्। सभामुख महोदय, तपाईँसँग, मसँग, प्रधानमन्त्रीसँग, अहिलेको राष्ट्रपतिसँग, पहिलेको राष्ट्रपतिसँग सबैसँग नागरिकताको प्रमाणपत्र छ। त्यही भएर नागरिक हुँदाहुँदै पनि नागरिकताको प्रमाणपत्र नपाउँदाको पीडा, पासपोर्ट बनाउन नपाउने, ब्याङ्कमा खाता खोल्न नपाएर मिटर ब्याजमा पैसा लिनुपर्ने, लोकसेवाको परीक्षा दिन नपाउने, बाहिर जान नपाउने, यी तमाम अवरोध अपमानहरू हामी सायद बुझ्न सकिरहेका छैनौँ। अत नागरिकताको कानुनको सम्बन्धमा यहाँभित्र भएका राजनीतिक दलहरूको बिचमा जुन विमति छ ती विमतिहरूलाई थाती राखेर हाम्रो बिचमा समझदारी भइसकेको, जन्मसिद्धका सन्तानहरूले संविधान नागरिकता पाउनुपर्ने कुरालाई कार्यान्वयन गर्न, आमाको नाममा नागरिकता पाउनुपर्ने विषयहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा जसमा हामी एकमत छौँ, ती विषयहरूलाई मात्र समेटेर भए पनि सरकारलाई अविलम्ब संसदबाट पारित गर्ने गरिकन नागरिकता सम्बन्धी कानुन यही सदनमा, यही सत्रमा टेबल गर्नका लागि म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री गणेश पराजुली। सम्माननीय सभामुख महोदय, उपत्यकाभित्रका सडक चौडा गरी सहर व्यवस्थित गर्ने कार्य अन्तर्गत सोह्रखुट्टे नयाँ बजार बालाजी चोकसम्म सडक आंशिक चौडा गर्ने काम 2068मा नै सम्पन्न गरिसकेको थियो। तर नयाँ बजार बालाज्यू विष्णुमती खोलामा पुल चौडा गर्ने काम अथवा थप पुल निर्माण गर्ने काम हालसम्म पनि सुरु नगरिनु हदैसम्मको गैरजिम्मेवारीपन हो। ट्राफिक चाप उच्च हुने समयमा यो सडकबाट यात्रा गर्दा अत्याधिक समय सवारी चापमा फस्नुपर्ने भएको हुँदा यो बाटोको यात्रामा हुने ट्राफिक चापलाई न्यूनीकरण गर्न तथा व्यवस्थित सहरको सुन्दरतालाई पनि जोड दिँदै गुणस्तरीय र सुन्दर वास्तुकला सहितको सहरको ल्यान्डमार्कको रूपमा चित्रित हुने पुल यथाशीघ्र निर्माण गर्न सदन मार्फत सरकारलाई निर्देशन सहितको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै चक्रपथ चौडा गर्ने योजना अन्तर्गत सानो भर्याङ र वनस्थली बीच ढुङ्गेधारा एराइटी क्षेत्रको खोलामा चक्रपथ भित्र र बाहिरको यात्रालाई सहज गर्न करिडोर अन्डरपास सहितको पुल डिजाइन गरी निर्माण गर्न सदन मार्फत सरकारलाई सम्बन्धित परियोजनालाई निर्देशन गर्न अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्य श्री गङ्गा कार्की। सम्माननीय सभामुख महोदय, दोलखा जिल्लाबाट म निर्वाचित भएर यो सदनमा प्रतिनिधित्व गर्दैछु र यो पहिलो मेरो सम्बोधन भएको हुनाले दोलखा जिल्लावासीलाई म हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूका परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु। घाइते योद्धाप्रति सम्मान व्यक्त गर्न चाहन्छु। दोलखा जिल्लाको कालिन्चोक गाउँपालिकाको वडा नम्बर 5मा लापिलाङमा ठुलो थामी बस्ती अवस्थित छ। त्यहाँ गत वर्षको बर्सातले निकै ठुलो धनजनको क्षति गरेको तपाईँ हामी सबैलाई थाहा छ। अहिले पनि त्यहाँ केही काम पनि भएको छैन। त्यसो हुँदा अहिले 300 भन्दा बढी घरहरू अब आगामी बर्सातमा त्यो बगाउने स्थिति छ। त्यसो भएको हुनाले तुरुन्तै सरकारले त्यहाँ अनुगमन गरोस् र त्यहाँको बस्ती सार्ने व्यवस्था गरोस् भन्ने कुरा म यो सदन मार्फत र मतलब चाहिँ सभामुख मार्फत म जोडदार माग गर्न चाहन्छु। धन्यवाद। अभिवादन। माननीय सदस्य श्री गङ्गाराम चौधरी। सम्माननीय सभामुख महोदय, दास प्रथाको अवशेषको रूपमा रहेको कमैया प्रथालाई राज्यले प्रतिबन्ध लगाई कमैया मुक्तिको घोषणा गरेको वर्ष 22 पुरा भइसकेको छ। मुक्तिको घोषणा गरी नेपाल सरकारले कमैया श्रम ऐन 2058 र कमैया पुनर्स्थापना नियमावली समेत बनाए मुक्त कमैयाहरूको पुनर्स्थापना गर्न कार्यक्रम सञ्चालन गरेको छ। सभामुख महोदय, यसबीच सरकारले गरेको अस्पष्ट धारणा, ढिलो सृष्टि, अपुरो कार्यका साथै अव्यवस्थित पुनर्स्थापना विरुद्धमा कमैयाहरूले निरन्तर सङ्घर्ष गरे। समय समयमा सरकार र सङ्घर्ष समिति बीच विभिन्न किसिमका झुटा आश्वासन सहित सम्झौता भए पनि पालना गरिएनन्। सभामुख महोदय, सरकारले कमैया श्रम ऐन 2058 र सो ऐनको भावना विपरीत कार्य गरी मुक्त कमैयाहरूलाई आश्वासन मात्र दिई कमैयाहरूको भावनाप्रति खेलवाड समेत गर्यो। कमैयाहरू निरन्तर आन्दोलन गर्न बाध्य भए। अहिले पनि मुक्त कमैया सङ्घर्षमै छन्। त्यसैले सभामुख माननीय सदस्य श्री चित्रबहादुर केसी।
सम्माननीय सभामुख महोदय, धनगढी उपमहानगरपालिकामा स्वास्थ्य कर्मीहरूले नगरपालिकामा 54 जना कर्मचारीहरू छन्। स्वास्थ्य कर्मचारीहरू केन्द्रले खटाएका, उनीहरूले 6 महिना भयो तलबै पाएको छैन। अब त्यो खटाउनेले तलब खाएर उहाँहरूलाई खटाइराखेको हो कि के हो? यो सङ्घीय प्रणाली भएपछि कर्मचारीलाई तलब नदिए पनि हुन्छ कि? त्यस कारणले सम्माननीय सभामुखज्यू मार्फत ती 6 महिनादेखि बिना तलब त्यो दुःख कष्ट भोगिरहेका कर्मचारीहरूलाई यथाशीघ्र सरकारले चाहिँ तलब भुक्तानी गरोस्। धन्यवाद। मान्य सदस्य श्री छिरिङ डमडुल लामा भोटे। सम्मान्य सभामुख महोदय, सर्वप्रथम हाम्रो हुम्ला जिल्ला एक मात्र राष्ट्रिय सडक सञ्जाल नजोडेको जिल्ला हो। त्यस कारणले त्यसमा उचित बजेट सहितको 2 लाइन रोड पुर्याउन र त्यो अहिले मृत्यु मार्ग भइराखेको त्यो सडक हो, त्यो कर्णाली कोरिडोर, त्यसलाई जीवन मार्गमा परिणत गर्न म सभामुख महोदय मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै राष्ट्रिय प्रसारण लाइन पनि उत्तिकै आवश्यक छ, त्यसलाई जोड दिन म अनुरोध गर्छु। र त्यो सँगै हुम्ला एक मात्र यो पर्यटकीय हब बन्ने प्रबल सम्भावना भएको हुनाले त्यसलाई मानसरोवर र कैलाशलाई ध्यान दिएर सिङ्गो मित्र राष्ट्र भारतबाटको हजारौँ करोडौँ लाखौँ करोडौँ पर्यटकलाई भित्र्याउने खालको हुम्लालाई पर्यटकीय हब बनाओस् भनेर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र हुम्ला हवाई यातायात र स्थल यातायात दुवैबाट पछाडि परेको हुना मान्य सदस्य श्री छिरिङ लामु लामा तामाङ। सम्माननीय सभामुख महोदय, सङ्घीय निजामती सेवा ऐन जारी नहुँदा कर्मचारी व्यवस्थापनमा बदरगोल भएको छ। कर्मचारीहरूले राखेका असहमतिहरू जस्तो निजामती सेवा ऐनमा निजामती कर्मचारीको परिभाषाका सन्दर्भमा सबै तह सक्रिय रूपमा सरुवा हुने सन्दर्भमा मर्यादा क्रम र वृद्धि विकासका सन्दर्भमा एवं स्थानीय र प्रदेश निजामती ऐन जारी गर्ने सम्बन्धमा रहेका कर्मचारीका असन्तुष्टिलाई सबै पक्षबीच अन्त्यक्रिया गरी अवश्य सहमति गरी वैज्ञानिक पद्धति मार्फत यो विषयको चाँडो निकास दिएर देश विकासको अभियानमा जुट्न सबै पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, गएको अविरल वर्षले जुम्लाका सिँचाइ कुलाहरू पुरिएका छन्। अहिले धान खेतीको लागि बिउ राख्ने बेला भएको छ, बिउको लागि पानी चाहिन्छ, तर सबै कुलाहरू पुरिएका छन्। यहाँ कुलाहरू समयमै मर्मत गर्न सकेन भने यो वर्ष खेती गर्न सकिने छैन। यसले व्यापक भोकमारीको अवस्था सिर्जना गर्नेछ, तसर्थ यथाशीघ्र मर्मतको अवस्था मिलाइयोस्। धन्यवाद। मान्य सदस्य श्री जीवन परियार। सम्माननीय सभामुख महोदय, मिटर ब्याज पीडितहरूको बारेमा धेरै कुरा आइसकेको छ। म सरकारको गम्भीर रूपमा के ध्यान आकर्षण गर्न चाहन्छु भने एउटै निर्णय गरेर यो मधेसका मिटर ब्याज पीडितको मात्रै समस्या होइन, देशव्यापी रूपमा हरेक टोलटोलमा यो समस्या छ। त्यसको समस्याको समाधान सरकारले खोजोस् भन्ने म आग्रह गर्न चाहन्छु। अर्को कुरा, सभामुख महोदय, आजको कान्तिपुर दैनिकमा पहिलो पेजमा मिटर ब्याज पीडितहरूको समस्या छ भने दोस्रो पेजमा मुसहर समुदायका परिवारको समस्या त्यहाँ लेखिएको छ। 15 वर्षसम्म 26 परियोजना मुसहरको कर उस्तै भन्ने एउटा शीर्षक छ। सभामुख महोदय, हामीले संविधानको धारा 40मा को उपधारा 5 र 6 मा भूमिहीन दलितलाई जमिन दिने र आवासविहीन दलितलाई घर बनाउने कुरा लेखिएको छ। तर मुसहर बस्तीको त्यो अवस्था, दर्दनाक अवस्था हेर्दा यो सरकारको भौतिक पूर्वाधार